तपाईहरु सबैजनालाई स्वागत छ जेआरएम ब्लग्समा। तपाईहरु सन्चै सुबिस्तै हुनुहुन्छ भन्ने आशाको साथ आज पनि छोटो मिठो ब्लग लिएर हामी आइसक्यौं। आज चाहिँ हामी कहाँ जाने भन्ने कुराहरु तपाईहरुले भिडियोलाई हेरेर थाहा पाइहाल्नु हुनेछ। हामी चाहिँ आज अलिकति तपाईहरुलाई गेस्टको लागि चाहिँ हामी दमकको यस्तो राम्रो ठाउँ तपाईहरुले जहाँ चाहिँ एकचोटी देख्दैमा जुन त्यो दृश्य एकचोटी देख्दैमा तपाईहरु घुम्न आउन चाहनु हुनेछ त्यो ठाउँमा तपाईहरुलाई हामी भ्रमण अथवा आज हामी भिडियोमा त्यो ठाउँ चाहिँ देखाउने छौं। कुन ठाउँ रहेछ गेस गर्नु होला है त सबैजनाले। ल अब हामी चाहिँ घरबाट निस्किन लाग्यौं। हामी चाहिँ यहाँदेखि अब निस्किन लाग्यौं। यहाँदेखि चाहिँ हामीको कति मिनेट लाग्छ भने लगभग हामीको 20 मिनेट भन्दा नि 15 मिनेट जति लाग्छ सायद है। जुन हामीको यहाँदेखि सिधा हामी अगाडिको महेन्द्र राजमार्गमा निस्किन्छौं, जुन हामीको पूर्व पश्चिम राजमार्ग है। पूर्व पश्चिम राजमार्गमा निस्किसकेपछि भनेको चाहिँ जुन हामी अगाडि देखेको बाटोदेखि पश्चिम लाग्यौं भने कहाँ जान्छौं त विराटनगर, धरान, काठमाडौँ जान्छौं। र जुन मैले यतापट्टि तपाईहरुले देखाएँ नि यहाँदेखि यता पूर्व लाग्यौं भने चाहिँ हामी बिर्तामोड, पानी ट्याङ्की, इलाम हुँदै उता जान्छौं भने यहाँदेखि यता हामी जाने चाहिँ अब कता पश्चिमतिर जान्छौं, जुन हाम्रो चाहिँ विराटनगर, धरान, काठमाडौँ हुँदै हाम्रो पश्चिमतिर जाने बाटो हो। अब यहाँदेखि चाहिँ हामी सरर जान्छौं। सबैजनाले बाटोको राम्रोसँग हेर्नु होला कसरी जाने, कुन ठाउँदेखि घुम्ने भन्ने कुराहरू। तपाईहरु कुन ठाउँबाट हेरिरहनु भएको छ कमेन्टमा अवश्य पनि भन्नु होला र भिडियो कस्तो लाग्यो त्यो पनि कमेन्टमा भन्नु होला। अब हामी जुन यहाँ अगाडि छ नि यहाँ धेरै गाडीहरू रोकिएको छ नि सिटीहरू, यहाँदेखि चाहिँ हामी जुन देब्रे साइडतिर झर्छौं। देब्रे साइडतिर चाहिँ हामी ओह्रालो लाग्छौं। सिधा गयो भने चाहिँ हाम्रो विराटनगर, धरान, काठमाडौँ पुगिन्छ भने यहाँदेखि चाहिँ हामी यता घुम्छौँ है। अब यहाँदेखि चाहिँ हामी टर्निङ लिन्छौँ, जुन यहाँदेखि सिधा गइसकेपछि चाहिँ हाम्रो दमकको जुन भाइरल रोड है, भाइरल रोड एकदम राम्रो। तपाईहरु एकचोटी देख्दैमा आउन चाहनुहुने ठाउँमा पुग्छौं। सरर यो बाटो हामी सिधा जाने जुन यहाँ चाहिँ विवाह भइरहेको रहेछ है। ल अब हामी चाहिँ जुन भाइरल रोडको नजिक आइसक्यौं है। अब यतापट्टिदेखि यो साइड यतापट्टि हेर्नुहुन्छ भने हाम्रो दमक चिया बगान यहाँदेखि स्टार्ट भयो। हाम्रो दमक चिया बगान एकदम राम्रो छ है। तपाईहरु आउन चाहनुहुन्छ भने आउनुहोस्, मजाले घुम्नुहोस्। खुल्ला वातावरण, शान्त वातावरण रहेको छ। यहाँदेखि हामी जुन यो चिया बगान अब हेर्दै हामीहरुको भाइरल रोड पुग्छौं, जुन तपाईहरुले एकचोटी हेर्दैमा मन पराउनुहुन्छ र घुम्न आउन चाहनुहुन्छ। जुन अब चाहिँ तपाईहरुको अहिले चाहिँ के छ भने ढिक्क फुलहरु फुल्ने बेला हुन लागेछ। फुलहरु फुलेपछि चाहिँ एकदम धेरै मान्छेको भिड बढ्ने छ है यहाँनेर। ल अब हामी यहाँदेखि चाहिँ जुन हाम्रो बगानको पहिला तपाईहरुको आर्मीहरु बस्ने क्याम्पमा आइपुग्यौं है। अहिले चाहिँ बस्नुहुन्न उहाँहरु, पहिला चाहिँ बस्नुहुन्थ्यो। आजभन्दा 9-10 वर्ष अगाडि चाहिँ आर्मीहरु बस्नुहुन्थ्यो। जुन यहाँ आइपुग्यौं हामी, यो चाहिँ हाम्रो बगान गेट अथवा पहिला आर्मीहरु बस्नुहुन्थ्यो। आर्मी गेट भन्दा पनि भयो अथवा बगान गेट है। यहाँदेखि भित्र छिर्यो भने चाहिँ हाम्रो बगान छिरिन्छ। र जुन हाम्रो यहाँ छ नि यो देखिएको रुखहरु छ नि यसमा चाहिँ तपाईको फुलहरु ढकमक्क फुल्ने, रंगी बिरंगी फुलहरु फुल्ने। अनि त्यसपछि यही फुलेको फुलमा चाहिँ मान्छेहरु धेरै, व्यक्तिहरु धेरै चाहिँ तपाईहरुको फोटो खिच्न आउने, टिकटक बनाउने, भिड धेरै मात्रामा बढ्ने हुनेछ है। यही चाहिँ तपाईको यसलाई चाहिँ हामीको दमकको भाइरल रोड भनिन्छ। तपाईहरु यसमा आएर तपाईहरुले भिडियो बनाउन अथवा फुल फुलेपछि घुम्न एकदम राम्रो दृश्यहरु देखिनेछ, राम्रो भिडियोहरु आउनेछ। तपाईहरु आउन सक्नुहुनेछ है यसमा। र अहिले पनि मान्छे यहाँ टिकटक बनाइरहनु भएको छ जस्तो देखिरहेको छु। पर हेर्नुहोस् त टिकटक एकदम बनाइरहनु भएको छ। अहिले पनि मान्छेहरु अलिअलि आइरहनु भएको छ। अब झन् फुल फुल्ने बेला भयो, अब त झन् खुट्टा हाल्ने ठाउँ हुँदैन नि। हेर्नु त त्यहाँ टिकटकहरु बनाइरहनु भएको छ है। हामी पनि ओर्लेर बनाउन जानुपर्छ है क्या हो टिकटक। ल
जस दृश्य चाहिँ राम्रो छ है। यहीँ चाहिँ हामीहरूको अब केही दिन एक हप्ता पछाडि चाहिँ यहाँ त आम्मामा हौ मान्छेको भिड त थोरा हुन्छन् र त्यही भएर तपाईँहरू पनि समयमा आउनुहोस् है। लोकेसनलाई हेरिरहनु होला, बाटो कतादेखि पर्छ, कुन तरिकाले जाने है, त्यो कुराहरू हेर्नु होला। र हामी यहाँदेखि जुन यो भाइरल रोडदेखि नि अलिकति तलसम्म जान्छौँ है। सबैजनाले भिडियोलाई मस्त हेरेर के कस्तो लाग्छ कमेन्टमा भन्नु होला। हेर्नु त जङ्गलै जङ्गल रहेको छ, यो रुखहरू मजाले फुल्छ। केही दिनमा अब धेरै पनि होइन 10-15 दिनमा फुल्छ। तपाईँहरू अब हस्बेन्ड वाइफ हुन्छ भने घुम्न आउनु सक्नुहुनेछ, फोटो खिच्न सक्नुहुनेछ। अब तपाईँहरू गर्लफ्रेन्ड बोयफ्रेन्ड हुनुहुन्छ भने डेटिङ बस्न आउन सक्नुहुनेछ। जे होस् राम्रो छ है, जे होस् एउटा वातावरण चाहिँ राम्रो छ। कहिलेकाहीँ हामीले शान्त वातावरणमा पनि हामी के गर्नुपर्छ, घुम्न आउनुपर्ने हुन्छ है। किनकि दिमागहरूलाई हाम्रो जुन माइन्डहरू चाहिँ फ्रेस गर्नुपर्ने हुन्छ, त्यो कारणले चाहिँ घुम्न आउँदा एकदम राम्रो हुन्छ। हेर्नु त यो फुलहरू फुलेपछि कस्तो राम्रो देखिन्छ, यसो सम्झिनुहोस् त तपाईँहरू पनि। ल यो चाहिँ हाम्रो पिपलको बोट है। यहाँ चाहिँ तपाईँहरू आएर डेटिङ बस्न सक्नुहुनेछ। कोही कोही बेला हामी हेर्छौँ यहाँ बसिरहेको देख्छौँ है, गफ गरेर एकअर्का बिच मायाको कुराकानी गर्दै बसिरहेको देख्न सक्छौँ। ल यता पनि हाम्रो यो साइडहरू यो सबै हाम्रो दमक चिया बगान पर्छ है। जुन यता चाहिँ हाम्रो पहिला चिया बगानहरू थियो भने अहिले चाहिँ हाम्रो खेती अलिअलि खेतीहरू गर्न थालेको छन् भने यतापट्टि साइड चाहिँ सबै हाम्रो चिया बगान, ड्राइगन फ्रुटहरू रहेको छ यहाँभित्र चाहिँ। हामी यहाँदेखि अलिकति तलसम्म पुग्छौँ। यहाँदेखि अलिक तल पुगेपछि चाहिँ हामीहरूको जुन शिव मन्दिर अनि त्यसपछि बुद्ध मन्दिर भन्ने ठाउँ आइपुग्छ। त्यहाँसम्म हामी पुग्नेछौँ, त्यहाँसम्म भिडियो तपाईँहरूलाई देखाउनेछौँ। तपाईँहरू राम्रोसँग भिडियोलाई हेर्नु होला र घुम्न आउन सक्नुहुनेछ। हाम्रो दमकको भाइरल रोडमा पनि घुम्न आउन सक्नुहुनेछ है सबैजना तपाईँहरू। सबैजना दृश्यलाई हेरेर आनन्द लिनु होला। अब हामी यहाँदेखि अलिकति तल पुगिसकेपछि कि शिव मन्दिर आउँछ। शिव मन्दिर पछि अलिकति उतापट्टि अगाडि गइसकेपछि चाहिँ हामीहरूको बुद्ध मन्दिर आउनेछ। हामी त्यहाँसम्म भिडियोलाई बनाउनेछौँ र सबैजनाले भिडियोलाई मजाले हेर्नु होला। एकदम बगान हाम्रो चिया बगान चाहिँ एकदम राम्रो छ है। तपाईँहरू आएर टिकटकहरू बनाउन सक्नुहुनेछ, घुम्न आउन सक्नुहुनेछ, हस्बेन्ड वाइफ अथवा फ्यामिलीसँग आएर घुम्न सक्नुहुनेछ है। एकदम राम्रो छ ठाउँहरू चाहिँ, एकदम शान्त, त्यस्तो हो हल्ला भन्ने कुरा हुँदैन, शान्त छ, खुल्ला वातावरण रहेको छ। तपाईँहरू घुम्न आउन सक्नुहुनेछ। जुन हाम्रो यो अगाडि देखिएको छ नि, यो चाहिँ हाम्रो यसलाई चाहिँ हामी शिव मन्दिर भन्छौँ है। यो चाहिँ हाम्रो शिव मन्दिर, यहाँ चाहिँ हाम्रो शिव मन्दिर भन्ने ठाउँ रहेको छ यो चाहिँ। अनि यहाँभन्दा अगाडि अलिकति अगाडि देख्नुहुन्छ नि, त्यो चाहिँ हाम्रो बुद्ध मन्दिर है। हाम्रो यो चाहिँ अगाडिको बुद्ध मन्दिर भन्छौँ।